पूर्व राजा ज्ञानेन्द्र शाहलाई आज जुम्लामा नागरिक अभिनन्दन गरिएको छ। जुम्ला विमानस्थलबाट कृष्ण मन्दिरसम्म गाडीमा पुगेका पूर्व राजा शाहलाई मन्दिर परिसरमै नागरिक अभिनन्दन गरिएको हो। अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा शाहले अथाह सम्भावना भएर पनि देश पुनर्निर्मितातर्फ गइरहेको भन्दै राष्ट्रको पुरानो गौरव फर्काउन र देश बनाउन एकजुट हुनुपर्ने बताए। हामी हाम्रै पाखुराको ढङ्गमा अघि बढ्ने अनुभव पूर्व राजा शाहले परिवर्तन निकै पीडादायी भए पनि सधैँ आवश्यक हुने समेत बताए। विगतमा भएका गल्तीबाट सुध्रिनु र चेत्नुपर्नेमा जोड दिँदै उनले मुलुकमा सर्वपक्षीय सम्मेलन मार्फत मुलुकको आगामी बाटो तय हुनुपर्ने जनमत बढ्दै गएको दावी समेत गरे। पूर्व राजा शाहले यातायातको विकटता, हावापानीको जटिलता, आर्थिक साधन स्रोतको अभाव विकटता बीच पनि कर्णालीमा धेरै सम्भावनाहरू रहेको पनि औल्याए। राज्यले कर्णाली क्षेत्रको सम्पन्न भरिपूर्ण सम्पदाको समुचित प्रयोग गर्नुपर्नेमा उनको जोड थियो। अभिनन्दनका क्रममा कृष्ण मन्दिरबाट चन्दननाथ मन्दिरसम्मको झन्डै 300 मिटरको दूरी पूर्व राजाले पैदल हिँडेर स्थानीय तथा नागरिकसँग भेटघाट र अन्तर्क्रिया गरेका थिए। उनले चन्दननाथ मन्दिरमा पूजा अर्चना पनि गरेका छन्। पूर्व राजाको स्वागतको लागि ठुलो संख्यामा सर्वसाधारण जुम्ला पुगेका थिए।